मनाङ र तिलिचो तालको यात्रा सुरु हुन्छ यहाँ काठमाडौँ बस स्टपबाट है। यहाँ नयाँ बस पार्कमा आएका छौँ र यहाँनिर चाहिँ गाडी 7 बजीदेखि 9 बजीसम्म लाग्दो रहेछ र आज चाहिँ हामी बेसी सहर जाँदैछौँ। बेसी सहरको लागि चाहिँ 400 रुपियाँ लाग्दो रहेछ एकजनाको लागि र बस यही हो। अब हामी जान्छौँ। बस बाहेक तपाईँले माइक्रो बस लिएर पनि बेसी सहर जान सक्नुहुन्छ। माइक्रो बस चाहिँ गङ्गबु नयाँ बस पार्क स्थित बिजी मल अगाडिबाट लाग्दछ। बसमा 8 घन्टा लाग्छ भने माइक्रो बसमा 6 घन्टामै बेसी सहर पुग्न सक्नुहुन्छ। अहिले भर्खरै हामी बेसी सहरमा झऱ्यौँ होइन। बिहान 7:30 बजे काठमाडौँदेखि हिँडेको 3 बजेतिर ल्याइपुर्याए यहाँ बेसी सहर। अब आज चामे जाने भनेको एकदमै थाकिसकेका पनि छ अनि गाडी पनि पाउँदैन, नपाउने चान्सेस पनि बढी छ भनेर भनिरहेछ र चामे पुग्न पनि 5-6 घन्टा लाग्छ अरे। 3, 4, 5, 6, 7, 8, 9 बजे 10 बजीतिर पुगिन्छ होला। त्यही भएर आज चाहिँ हामी बेसी सहरमै बस्ने हामीले निर्णय गऱ्यौँ र भोलि बिहानै बरु जिप लिएर अनि सिधै मनाङ जाने सोचिरहेछ। आई थिङ्क त्यही गर्नु पर्ला है सिसे। बेसी सहरमा हामी गेटवे हिमालय रिजोर्टमा बस्यौँ। नन एसी रुमको एक रातको 1700 रुपियाँ पर्दो रहेछ। होटलबाट भ्यू चाहिँ एकदमै राम्रो देखिन्थ्यो। यो होटलको खाना चाहिँ एकदमै मन पर्यो। अहिले चाहिँ म बेसी सहर भन्ने ठाउँमा छु र बेसी सहर भएको पनि यो मनाङ्गे चौतारी भन्ने ठाउँ रहेछ। यहाँबाट चाहिँ मनाङ जाने जिपहरू पाउँदो रहेछ होइन। सो अहिले अब हामी जिप कुदिरहेछौँ। सो जिपमा चढेर आज हामी मनाङ जाँदैछौँ र 8 घन्टाको यात्रा भन्ने छ। हेरौँ 8 घन्टा कस्तो हुन्छ जिपमा। र जिप चाहिँ यही हो हाम्रो। जिपमा बसेर मनाङ गइन्छ। हामी चाहिँ आज मनाङ जाँदैछौँ। जिपमा कम्फर्टेबल रहेछ जिप चाहिँ। खाना खानको लागि च्याम्चे भन्ने ठाउँमा गाडी रोक्यो। यहाँ एक सुन्दर झरना पनि रहेछ। झरना हेर्दै खाना खाँदा आनन्द आयो। खाना खाएर गाडी चढेको केही मिनेटमै हामी यो विशाल झरना अगाडि आइपुग्यौँ। मनाङ जाने क्रममा ब्रातान एप्पल फार्म पनि बाटैमा पर्दो रहेछ। 735 रोपनी क्षेत्रफलमा फैलिएको यो नेपालको सबैभन्दा ठुलो एप्पल फार्म हो। यहाँ 2 किसिमको स्याउ मैले देखेँ, गोल्डन र फुजी। मनाङको यो ठाउँमा चाहिँ स्याउ खेती गर्दो रहेछ र यो ठाउँमा आउनुको लागि चाहिँ तपाईँले 200 रुपियाँ तिर्नु पर्दो रहेछ है। अनि टिकट दिएपछि चाहिँ अनि यस्तो स्याउहरू हेर्न सक्नुहुन्छ र 1-2वटा त टिप्दा पनि हुन्छ भनेर भनेको थियो। सो म चाहिँ टिभी हेर्नु पऱ्यो। यो स्याउ
खायो नि हेर्नु पर्ला so juicy मिठो रहेछ ब्रातनको एप्पल फार्म हेरेर हामीले मनाङतर्फको यात्रा जारी राख्यौँ। हामी चारजना पछाडि कोचेर बसिरहेछौँ यहाँ दुईजना हुनुहुन्छ ड्राइभर कोचाकोच भइरहेछ। फाइनली हामी मनाङ पुग्यौँ। हामी गङ्गापूर्ण होटलमा बस्यौँ। रुमको पर नाइट 700 पर्यो। कोठा एकदमै चिसो थियो। राति -10 डिग्रीसम्म पुगेको थियो। हिटर चाहिँ डाइनिङ हलमा मात्र हुँदो रहेछ। त्यसकारण प्राय सबै पर्यटकहरू बेलुकी डाइनिङ हलमा जम्मा हुँदा रहेछन्। हामी एक दिन मनाङमै बस्यौँ। सबैभन्दा पहिला हामी गङ्गापूर्ण ताल हेर्न गयौँ। अहिले चाहिँ म आएको छु गङ्गापूर्ण लेकमा है। यो चाहिँ हाम्रो होटलबाट करिब 15 देखि 20 मिनटमा आइपुग्दो रहेछ। पानी चाहिँ एकदम चिसो रहेछ। ओहो हो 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 हो। मनाङ एक सानो सुन्दर बस्ती रहेछ। यो पर्यटकीय स्थल भएकोले यहाँ रेस्टुरेन्ट, पसल तथा होटलहरू प्रशस्त छन्। यहाँ एटिएमको बन्दोबस्त भने छैन। पैसा चाहिएको खण्डमा केही पसलमा कार्ड स्वाइप गरेर नगद प्राप्त गर्न सक्नुहुन्छ। कार्ड स्वाइप गरे बापत उनीहरूले 10% कमिसन लिन्छन्। मनाङमा 1 लिटर मिनरल वाटरको 100 रुपियाँ पर्दछ। तर यहाँ तपाईँले फिल्टर गरेको 1 लिटर पानी केवल 40 रुपियाँमा पाउन सक्नुहुन्छ। मनाङ चाहिँ 3500 मिटरको उचाइमा छ र अक्लामाटाइज हुनको लागि चाहिँ हामी यहाँ खास गरी मनाङमा बसेको। तर अब बेसी सहर एकदम तल र यति माथि आउँदाखेरि चाहिँ अलिक गाह्रो भएको थियो। सास फेर्न अलिक अप्ठ्यारो भए जस्तै, अलिकति हिँड्दा पनि थाक्ने है त्यस्तो भएको थियो। अनि एकदम जाडो पनि रहेछ। अहिले एन्ड अफ अक्टोबर जस्तै पनि भइरहेछ र -10 डिग्री पुगिसकेको थियो राति। एकदम जाडो भयो थियो सुत्नको लागि। मनाङ आफैमा पनि एक सुन्दर गन्तव्य हो। यहाँनिर है तपाईँले यहाँनिर पछाडि देख्न सक्नुहुन्छ यो ब्युटिफुल गङ्गापूर्ण हिमाल र यसको साथसाथै यहीँनिरै छेउमा तपाईँले अन्नपूर्ण थर्ड। तर यति नजिक छ, यो आँखाले हेर्दाखेरि हुन्छ नि यति नजिक देखिन्छ यो हिमालहरू। र यही गङ्गापूर्णकै ठ्याक्क फेदीमा गएर चाहिँ त्यहाँनिर गङ्गापूर्ण ताल पनि रहेछ। ठ्याक्क माथि हिमाल र मुनि चाहिँ सुन्दर ताल। त्यहाँनिर चाहिँ यहाँ बसेको होटलबाट 15-20 मिनटमा मजाले पुगिन सकिँदो रहेछ।